and Namaste. Welcome to Football Fans Nepal. यो भिडियोमा हामी पार्ट 3 को बारेमा कुरा गर्नेछौँ. पार्ट 1 र पार्ट 2 को भिडियो हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुन्छ. यो पार्ट 3 बाट झिकिएको कुनै एउटा टिम चाहिँ नेपालको ग्रुपमा थर्ड हाईएस्ट र्याङ्किङ टिम हुनेछ र यो पार्टको टिम नै नेपालको लागि ग्रुपमा तुलनात्मक रूपमा अरु टिम भन्दा केही सहज हुनेछ. पार्ट 3 मा कुन-कुन देश छन् भन्दा अफगानिस्तान, येमेन, म्यानमार, मलेसिया, मालदिव्स र इन्डोनेसिया. सुरुमा हेरौं अफगानिस्तान. अफगानिस्तानको अहिलेको फिफा र्याङ्किङ छ 150. अफगानिस्तान अहिलेसम्म एसियन कप खेलेको छैन. हेड टु हेडमा हामी भन्दा पछाडीको देश हो. विगतमा हामीले सहजै हराउने देश हो. तर उसले पछिल्लो 10-11 वर्षमा निकै इम्प्रुभमेन्ट ल्याएको छ फुटबलमा नेपालको कम्पेरिजनमा. यो पटको लागि दोस्रो देश छ येमेन. येमेनको फिफा र्याङ्किङ छ 151. वेस्ट एसियाबाट फुटबलमा अलिक कमजोर नेसनमा येमेन पर्छ. एसियन कप एकचोटि मात्र खेलेको छ. योभन्दा अगाडिको एसियन कप 2019 को त्यो एसियन कपमा येमेन ग्रुप स्टेजबाटै आउट भएको थियो. अब अर्को देश हेरौँ, त्यो हो म्यानमार. म्यानमारको अहिलेको फिफा ऱ्याङ्किङ छ 152. एकचोटि एसियन कप खेलेको छ लगभग 50-55 वर्ष अगाडि 1968 त्यो बेला म्यानमार सेकेन्ड भएको थियो. अर्को देश हो मलेसिया. मलेसियाको अहिलेको फिफा ऱ्याङ्किङ छ 154. तिनचोटि एसियन कप खेलेको छ, तिनैचोटि ग्रुप स्टेजबाट आउट भएको छ र लास्ट मलेसियाले खेलेको एसियन कप भनेको 2007 थियो. अर्को देश हो मालदिव्स. मालदिव्सको अहिलेको फिफा ऱ्याङ्किङ छ 157. अहिलेसम्म एसियन कप खेलेको छैन. केही महिना अगाडि मात्र नेपालले साफ च्याम्पियनसिप 2021 मालदिव्सलाई हराएको थियो उसकै ग्राउन्डमा. र यो पटको लागि अन्तिम देश छ इन्डोनेसिया. इन्डोनेसियाको अहिलेको फिफा ऱ्याङ्किङ छ 160. केही महिना अगाडिसम्म नेपालभन्दा पछाडि थियो ऱ्याङ्किङमा र केही दिन अगाडिसम्म पनि पार्ट 4 थियो. अहिले पार्ट 3 आइपुगेको छ लेटेस्ट फिफा ऱ्याङ्किङ रिलिजसँगै. एकदमै यङ टिम बनाएको छ इन्डोनेसियाले. भर्खरै भएको एएफएफ च्याम्पियनसिपमा पनि सेकेन्ड भएको थियो इन्डोनेसिया. र पार्ट 3 यति नै. अर्को पार्ट भनेको पार्ट 4 हो जुनमा नेपाल छ. त्यो पार्टबाट 6 ग्रुपमा 1-1 टिम जाने हो र त्यो पटमा भएको देशहरू नेपालको ग्रुपमा पर्दैन. पट 4 नेपालकै पट भएको भएर त्यसको भिडियो बनाउनु पर्दैन होला. पर्छ नै भने चाहिँ बनाउँछु, त्यसको लागि कमेन्ट गर्नुहोला. पर्छ भन्ने कमेन्ट धेरै आयो भने म त्यो पटको पनि भिडियो बनाउनेछु. यो भिडियोमा चाहिँ यति नै. किप लभिङ नेपाली फुटबल एन्ड थ्याङ्क्स फर वाचिङ फुटबल फ्यान्स नेपाल.